खन्नु पर्दैन हेर। सो यसलाई चाहिँ हामी के भन्ने सब एरियल स्टेम भन्ने के। अथवा तिमीले इमेजिन गर तिमीले नेपालीमा चाहिँ पतिना भन्ने सुन्या होला है। नेपालीमा चाहिँ के रे बाबु पतिना। सर छैन भन्छौ भने हिन्दीमा चाहिँ पुदिना पक्कै पनि सुन्या होला। सर यो पनि छैन भन्छौ भने 100% इङ्ग्लिसमा मिन्ट भन्ने त पक्कै सुन्या होला हेर। भनेपछि इमेजिन गर त यो पतिना अथवा यो पुदिनाको प्लान्ट पनि के हुन्छ त ग्राउन्डको सर्फेसमा हुन्छ, त्यो पनि के भयो त सब एरियल स्टेम भयो। तिमीले इमेजिन गर त स्ट्रबेरी भन्ने प्लान्ट देखा छ भने यो स्ट्रबेरीको प्लान्ट पनि के हो त सब एरियल स्टेम हो हेर। भनेपछि यो प्रेजेन्सको आधारमा चाहिँ स्टेमलाई 3टा पार्टमा डिभाइड गरेको छ। अब यो पछि हेर त बाबु एरियल स्टेममा पनि केही एरियल स्टेमलाई चाहिँ हावामा जाँदा के चाहिन्छ सपोर्ट चाहिँदैन। फर एक्जाम्पल म्याङ्गोको प्लान्टलाई चाहिँ सपोर्ट चाहिँदैन, त्यही भएर त्यसलाई चाहिँ केमा राखेको इरेक्ट अर अपराइट एरियल स्टेम। जस्तै फर एक्जाम्पल जस्तै हुन्छ नि घेर्याउला, लौका, सिमी, ग्रेप्सहरू यिनीहरूलाई चाहिँ हावामा जाँदा के चाहिन्छ सपोर्ट चाहिन्छ, किनकि तिनीहरू के हो त विक एरियल स्टेम हो है। भनेपछि एउटा चाहिँ इरेक्ट हुँदो रहेछ, अर्को चाहिँ के रहेछ विक रहेछ हेर। अब याद गर त तिमीलाई यो भन्दा अगाडिको क्लासमा मैले यसरी के बनाएको थिएँ र्याडिस बनाएको थिएँ। तिमीहरूले क्यारोट भनेर मलाई धन्दै मारे थियौ है। मैले बनाएको र्याडिस तिमीले के भनेको क्यारोट भनेको थियौ। भनेपछि सोच त यो र्याडिसमा चाहिँ हाम्रो के थियो यो रुट थियो हेर। र्याडिसमा तिमीले खाने पार्ट चाहिँ के थियो त रुट थियो। त्यसैगरी र्याडिसमा चाहिँ यो के हो त लिफ हो के। र यो र्याडिसको लिफलाई चाहिँ हामी के भन्छौँ RADICAL रेडिकल लिफ भन्छौँ हेर। सर हजुरले यो भन्दा अगाडि त रेडिकल इम्ब्रोयको पार्ट पो भन्नु भएको थियो भन्ने भएको छ तिमीहरूलाई मलाई थाहा छ। र याद गर त त्यो बेलामा चाहिँ मैले तिमीलाई के भनेको थिएँ RADICAL रेडिकल भनेको इम्ब्रोयको पार्ट हो बाबु भनेको थिएँ हेर। सो अब केही पनि आएन भने लास्टमा ई भएको इज इम्ब्रोयवाला रेडिकल। इन्ट्रान्समा स्पेलिङ चाहिँदैन, केही कुराहरू मात्र चाहिन्छ हेर। जस्तै बोटनीमा चाहिँ RADICAL भने के रहेछ इम्ब्रोय थियो भन्ने RADICAL लास्टमा याल भएको के हो बाबु लिफ हो के। लास्टमा याल भएको के रहेछ लिफ रहेछ हेर। अब तिमीहरूले मलाई भन त यो रेडिकल लिफ भनेको मुलाको साग हो हेर। अथवा सोच त कहिलेकाहीँ साथीलाई चाहिँ तँलाई मुलाको साग भन्नु छ भने अबदेखि बोटनीमा चाहिँ के भन्नुपर्छ तँलाई रेडिकल लिफ भन्नु पर्यो है। कसैलाई चाहिँ गाली गर्नु छ भने तँलाई रेडिकल लिफ भनिदेऊ। सब यो मुलामा चाहिँ यो माथिको साग भनेको लिफ हो, तलको रुट हो भनेको मुलाको स्टेम खै, मुलाको स्टेम कहाँनिर हुन्छ। तिमीले निधायो क्या मुलाको स्टेम देखा छ कि नै भने तिमीहरूको मनमा चाहिँ तिमीलाई खोजिरहेछौ जस्तो छ। याद गर त यो र्याडिस काट्दाखेरि यहाँनिर चाहिँ एउटा डिस्क लाइक स्ट्रक्चर हुन्छ हेर। र यो डिस्क लाइक स्ट्रक्चर हुन्छ र्याडिसमा, क्यारोटमा, टर्निपमा। भनेपछि यो जुन सानो स्टेम छ नि यो सानो छ त्यही भएर इट इज रिड्युस। र यो हावामा छ त्यही भएर एरियल नोड र इन्टरनोड छ त्यही भएर यसलाई चाहिँ रिड्युस एरियल स्टेम भनेको यो हो के। जब हाम्रो चाहिँ यो रिड्युस एरियल स्टेम भनेको केमा हुन्छ र्याडिसमा। र यो चाहिँ म पढाउँदिनँ किनकि तिमीहरूलाई आउँछ, किनकि यो एक्जाममा आउँदैन हेर। जब हामीले चाहिँ पढ्नुपर्ने कुरा चाहिँ यति नै हो है। तिमीहरूले चाहिँ लाइक हुन्छ नि अब स्टेममा चाहिँ के पढ्नुपर्छ भन्यो भने इन्ट्रान्समा स्टेमलाई एउटा क्लासिफिकेसन गरेको छ र हामी के गर्छौँ एरियल स्टेमबाट पढ्दै पढ्दै कहाँसम्म पुग्छौँ त यहाँसम्म पुग्छौँ हेर। जब हामी के गर्ने एरियल स्टेमबाट सुरु गर्ने है त। जब यो एरियल स्टेमको कुरा गर्दाखेरि एरियल स्टेम चाहिँ कहाँ हुनु पर्यो हावामा हुनु पर्यो हेर। जस्तै फर एक्जाम्पल यो के हो त बाँस हो हेर। र अब तिमीहरू मलाई एउटा कुराको एन्सर देऊ त नेपालीमा 9 तले घरको झ्याल्ना ढोका भन्ने एउटा चाहिँ तिमीहरूले कथा गाउँ खाने कथा सुनेको थियो, त्यसको एन्सर के होला। 9 तले घरको झ्याल्ना ढोका बाँस, बाँस इज लङ्गेस्ट के बाबु घाँस। भनेपछि तिमीले अब मलाई भन है त्यसको अनुसार चाहिँ के हो त भन्दाखेरि यो बाँसमा चाहिँ यो स्टेम हेर त त्यसको मतलब चाहिँ यो बाँसमा चाहिँ यो छ नि यो सानो एउटा पार्ट हेर है, यो एउटा स्टेम जस्तो भयो। त्यहाँपछि फेरि अर्को स्टेमलाई यहाँ जोडेको हेर त, त्यहाँपछि फेरि अर्को ल्याएर यहाँ जोइन्ट गरेको, यहाँ माथि फेरि अर्को पिस ल्याएर जोडेको भन्दाखेरि अब यो क्याटेगोरीको स्टेममा चाहिँ तिम्रो के भएको छ भन्दाखेरि सानो सानो पिसहरू ल्याएर जोडेको जस्तो देखाएको छ के। सानो सानो पिसहरू जोडेर बने जस्तो छ कि छैन छ। त्यही भएर तिमीलाई चाहिँ 9 तले घर भन्नुभएको थियो के। सो यसको मतलब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो बाँसमा चाहिँ स्टेम राम्रोसँग हेर त बाबु, यसमा चाहिँ यो नोड हो, यो चाहिँ के रहेछ त नोड। त्यसै गरी यो पनि के रहेछ नोड र यो बिचको रिजन चाहिँ के भयो त इन्टरनोड भयो हेर। सो अब यदि कुनै पनि स्टेममा चाहिँ नोड र इन्टरनोड डिस्टिङली देखिन्छ भन्ने त्यसलाई चाहिँ हामी के भन्छौँ कम स्टेम भन्ने, त्यसलाई चाहिँ हामी के भन्ने
कम स्टेम भन्नुपर्छ है। सो अब तिमीले हेर्दाखेरि जोइन्टेड हुनु पर्यो। कस्तो हुनु पर्यो? जोइन्टेड हुनु पर्यो। र अर्को चाहिँ यसमा चाहिँ नोड र इन्टरनोड के हुनु पर्यो बाबु? डिस्टिङ्क्ट नोड एन्ड इन्टरनोड छ भन्ने त्यसलाई चाहिँ हामी के भन्ने? कम भन्ने। इट्स भेरी भेरी इम्पोर्टेन्ट। 2064 को क्वेसन मलाई अझै पनि याद छ हेर। र केमा पाइन्छ भने सोध्यो भने इट इज फाउन्ड इन के भन्छ? ग्रासेसमा। केमा हुन्छ अरे? ग्रासेसमा। ग्रासेस भनेको सुगर क्यान हुन्छ, मकै हुन्छ, बाँस हुन्छ, निगालो हुन्छ, धान हुन्छ, गहुँ हुन्छ। सो सिम्पली एउटा वर्ड याद गर, ग्रासेसको स्टेम इज के रहेछ त? कम स्टेम रहेछ। यसलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लौ। यसलाई चाहिँ के गर? भेरी भेरी इम्पोर्टेन्ट लौ है। अब तिमीले चाहिँ सर यो इम्पोर्टेन्ट नन इम्पोर्टेन्ट कसरी थाहा हुन्छ भन्छ भने बाबु हो, यो ग्रासेस बिलोङ्स टु फ्यामिली ग्रामिनी। ग्रासेसको फ्यामिलीलाई चाहिँ हामीले के भन्छौँ? ग्रामिनी फ्यामिली भन्छ है। अथवा के भन्छ? पोएसी भनेको नयाँ नाम हो भने यो ग्रामिनी भनेको तिमीहरूको सिलेबसमा पर्छ हेर। 11-12 को सिलेबसमा पनि पर्छ, इन्ट्रान्समा पनि पर्छ। त्यही भएर हामीले के गर्नुपर्छ? पछि ग्रामिनी पढ्नको लागि चाहिँ अहिलेदेखि यो कम स्टेम भनेर थाहा पाउनुपर्छ है त। भनेपछि तिमीले यति कुरा जान्यौ। अब यो पछि ल अब यो पछि यो कुरा जान्यो है त। अब यो पछि तिमीले हेर त, यो के को प्लान्ट हो? कोकोनटको। कोही कोही बिचराले पपैया पनि भन्ने सोचे होला निन्द्रामा। यो चाहिँ के रहेछ? कोकोनट। र अब यो कोकोनटको कुरा गर्दाखेरि तिमीले हेर त बाबु, यसमा चाहिँ एउटा युनिक क्यारेक्टर के छ भने सबै लिफहरू एउटै पार्टबाट आएको छ। र यो लिफहरू एउटै पार्टबाट आउँदाखेरि इट फर्म्स द क्राउन अफ लिफ। हेर त यो स्टेममा चाहिँ के भएको छ अरे? क्राउन अफ लिफ छ। भनेपछि कुनै पनि स्टेममा चाहिँ क्राउन अफ लिफ छ भने त्यसलाई चाहिँ हामी केमा राख्छौँ? कौडेक्समा राख्छौँ। र अब केही पनि जानेन भने सीबाट क्राउन अफ लिफ हुनु पर्यो, सीबाट स्टेमको नाम के रहेछ त? कौडेक्स रहेछ। र यो सीबाट चाहिँ केमा पाइन्छ? कोकोनट। र अर्को सीबाट केमा आउँछ? साइकसमा आउँछ। र तिमीहरूले मलाई भन्न, कोकोनटको प्लान्टमा चाहिँ देयर इज नो ब्रान्चेस। यिनीहरूमा चाहिँ ब्रान्च हुँदैन। र यसमा चाहिँ नयाँ नयाँ पातहरू माथि आउँछ भन्ने यो तलतिरको पुरानो पातहरू झर्दै जान्छ। र जहाँबाट चाहिँ लिफहरू फल हुन्छ नि, त्यहाँ चाहिँ दाग धब्बाहरू देखिन्छ। त्यसलाई चाहिँ स्कार्स अफ फलन लिफ बेस भनेको त्यो हो। हेर त राम्रोसँग, यसमा चाहिँ स्कार्सहरू छ है। त्यही भएर यो स्टेमको अर्को क्यारेक्टर भनेको प्रेजेन्स अफ के रहेछ? स्कार्स अफ के त? फलन लिफ बेस रहेछ क्या। र मलाई चाहिँ कोही कोही स्टुडेन्टहरूले सर यो प्लान्टमा चाहिँ स्कार्स के को लागि हुन्छ भनेर सोधिरहेको हुन्थे। अब कोही कोहीले है, अब तिमीहरूले त्यहाँसम्म पुगेको छ कि छैन मलाई थाहा भएन। अब यो प्लान्टमा चाहिँ स्कार्स के को लागि हुन्छ भनेर अप्सनमा चाहिँ एउटा चाहिँ टु रिड्युस ट्रान्सपिरेसन र अर्को चाहिँ टु रिड्युस के त? इभापोरेसन भनेर झुकिन्थे। रिड्युस के भएको? ट्रान्सपिरेसन हो। प्लान्टमा चाहिँ ट्रान्सपिरेसन कम होस् भनेर के हुन्छ? स्कार्सहरू हुन्छ क्या। भनेपछि अर्को क्यारेक्टर भनेको के रहेछ? स्कार्स रहेछ। केही चाहिँदैन, खालि तिमीहरूको दिमागमा चाहिँ क्राउन अफ लिफ भनेको केमा हुन्छ त? कोकोनटमा, साइकसमा। त्यो के हो त? कौडेक्स भनेर याद गर है त। अब यो पछि तिमीहरूले मलाई भन त, नेक्स्टमा बायोलोजीमा चाहिँ टर्म स्युडो भनेको के होला? नानी बाबु बायोलोजी पढ्दाखेरि स्युडोको मिनिङ के होला? फल्स। अब कोही कोही बिचराले च्याप्टर भनिदिनु भन्छन्, ए बाबु के गर्ने होला यता हेर त। च्याप्टर भनेको मर्फोलोजी अफ एन्जियोस्पर्म भन्ने च्याप्टर छ तिम्रो वर्कबुकमा। हेर त, मर्फोलोजी अफ एन्जियोस्पर्म भन्ने प्लान्टको मर्फोलोजी भन्ने च्याप्टर छ, पेज नम्बर 63 तिर होला, 62 63 तिर होला। अहिलेको बुकमा मलाई थाहा भएन, हेर लगभग त्यतैतिर छ। अब तिमीहरूले हेर है त, भनेपछि यो बनानाको प्लान्ट बनाएँ मैले। के बनाएको? बनानाको प्लान्ट। अब यो बनानाको प्लान्टमा जुन यो एरियल पार्टमा भएको पार्ट छ नि, यो सबै लिफ हो। यो बाहिरको पार्ट सबै के हो त? लिफ हो। सर होइन होला, त्यो त स्टेम जस्तो पो छ भन्छौ भने इमेजिन गर त, तिमीहरू बाल्यकालमा चाहिँ केराको पातमा झुन्डेर पिङ खेलेको रे है। तिमीहरू बाल्यकालमा यस्तै थियौ होला, मैले इमेजिन गरेर बनाइरहेको छु हेर है त। र अझ बाबुहरूले त के गर्दो रहेछन्? पातमा झुन्डेर पुलअप पनि गर्दो रहेछन् अझ हेर। यसरी झुन्डेको थियौ भने सर हामी त अलि यस्तो छैनौँ होला भन्छौ भने पुच्छर हाल्दैछ त 100% भयो हेर। अब इमेजिन गर त, केराको पातमा यसरी झुन्डेर पिङ खेल्दाखेरि तिमीले इमेजिन गर, यो च्यातिँदै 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 यहाँसम्म पुग्थ्यो हेर है। भनेपछि तिमीहरूको काम के हो त भन्दाखेरि इमेजिन गर त, यस्तो गर्दाखेरि यो माथिबाट टियर हुँदै हुँदै यहाँसम्म आउँथ्यो भने यो एक्सपेरिमेन्टबाट थाहा हुन्छ यो केराको बाहिरको सबै के रहेछ? लिफ रहेछ हेर। र अब यो धेरैवटा लिफ चाहिँ एकै ठाउँमा बस्दाखेरि त्यसलाई चाहिँ फल्स एपियरेन्स अफ के बनाएको छ? स्टेम। र त्यसलाई चाहिँ हामी के भन्छौँ? स्युडो स्टेम भन्छौँ हेर। र अब तिमीहरूले मलाई भन, सर
केरामा चाहिँ बाहिर स्युडो स्टेम हुन्छ भने ट्रु स्टेम खै भने क्वेसन सोध्यो भने बाबु यो केरामा ट्रु स्टेम कहाँ छ जमिन मुनि र यो ट्रु स्टेमलाई चाहिँ हामी के भन्छौँ राइजोम भन्छौँ हेर बनानामा चाहिँ ट्रु स्टेम जमिनमा पाइन्छ त्यसलाई चाहिँ के भन्दो रहेछ राइजोम भन्दो रहेछ भन्ने सम्झिनु पर्यो बाहिरको के रहेछ स्युडो स्टेम र अब तिमीहरूले मलाई क्वेसन सोध्छौ सर त्यसो भएपछि हाम्रो यो जिन्जर र टर्मेरिकमा पनि त्यस्तै हो भन्छु यस बाबु जिन्जर टर्मेरिकमा पनि के हो त यस्तै हो हेर लाइक अनियनमा चाहिँ यस्तो अलि होइन है किन भन्दाखेरि म एकछिनमा अनियन पढाउँछु खुसीलाई भनेको मैले अब लास्टमा तिमीहरूले मलाई भने त बनानामा चाहिँ सिड हुन्छ कि हुँदैन केरामा सिड हुने कि नहुने केरामा सिड हुने कि नहुने भन्दाखेरि कोही सिडलेस भन्छन् कोही हुन्छ भन्छन् कोही हुँदैन भन्छन् कोही सर केरै देखाएको छैन भन्ने पनि मान्छे भेटिएर यस हुन्छ भन्छन् है र तिमीले ध्यान दिएर सुन केरामा चाहिँ सिड हुँदैन सर किन सिड हुँदैन भने क्वेसन सोध्यो होला कोहीले सर होइन हामीले कहिलेकाहीँ लोकल केरा खाँदाखेरि यो लोकल केरामा त कालो कालो दाना देखायो भने होला है केरा देखेर हाँस्ने काम चाहिँ नगर तिमीले कहिलेकाहीँ केरा खाँदाखेरि कालो कालो दाना पनि देखिन्छ र यो एक्चुअली कालो दाना भनेको के हो भेस्टिजियल ओभ्युल थियो भेस्टिजियल ओभ्युल हो के र यो भेस्टिजियल ओभ्युल फर्टाइल भएको भए यसलाई चाहिँ सिड भनिन्थ्यो तर यसमा चाहिँ केरामा फर्टिलाइजेसन हुँदैन त्यसले गर्दा केरा इज के भन्छ सिडलेस प्लान्ट हो हेर के भयो अरे सिडलेस प्लान्ट र अब मलाई भन त बाबु नानी हो यदि केराको प्लान्ट चाहिँ सिडलेस प्लान्ट हो भने केरामा चाहिँ देयर इज नो सेक्सुअल रिप्रोडक्सन इभन कालिदास नोजेर र अब सेक्सुअल रिप्रोडक्सन हुँदैन भने केरामा रिप्रोडक्सन के हुन्छ भेजिटेटिभ हुन्छ बाबु के हुँदो रहेछ भेजिटेटिभ र यो केरामा चाहिँ भेजिटेटिभ रिप्रोडक्सन गर्नको लागि यो राइजोमबाट चाहिँ अर्को एउटा स्टेम बाहिर आएको छ सानो बेबी प्लान्ट बनाइरहेको छ त्यसलाई भन्छ सकर के भन्दो रहेछ सकर र अब कुरा चाहिँ 2008 सालको थियो हेर 2008मा चाहिँ धरानको क्वेसनमा के सोधाएको थियो भेजिटेटिभ प्रोपागेसन इन बनाना टेक्स प्लेस बाई भनेर सोधाएको थियो अप्सन एमा चाहिँ सकर अप्सन बीमा चाहिँ राइजोम अप्सन सीमा बोथ थिएन त्यो बेलामा चाहिँ इन्स्ट्रुमेन्टको प्रायोरिटी के हुनुपर्छ त सकर हुनुपर्छ है सो एकदमै इम्पोर्टेन्ट क्वेसन भेजिटेटिभ प्रोपागेसन इन बनाना टेक्स प्लेस बाई के रहेछ सकर रहेछ र त्यो अप्सनमा चाहिँ सकर राइजोम थियो भने बेस्ट चाहिँ के हुन्छ त्यही भएर तिमीलाई भाँच्ने त्यहाँपछि लगेर चाहिँ फेरि नयाँ प्लान्ट चाहिँ सोइलमा माटोमा गाड्यो भने के हुन्छ न्यू प्लान्ट आउँछ है त त्यही भएर प्लिज यसलाई चाहिँ लेख्ने टाइम छैन हामीसँग स्क्रिनसट गर त्यही भएर भेजिटेटिभ प्रोपागेसन इन बनाना टेक्स प्लेस भनेर सोध्यो भने चाहिँ के लाउने सकर लाउने बोथ अप्सनमा द्याट्स भने बोथ लाउने र अब कहिलेकाहीँ सकर नदेखिन राइजोम मात्र द्याट्स भने के लाउने राइजोम लाउने त्यही भएर डिपेन्ड्स अन के बाबु है क्वेसन खोज्ने काम नगरेर के हो भन्ने कुरा भयो के अरे बाबु एकालुसेन्ट प्लान्ट भन्छ यदि कुनै पनि प्लान्टमा चाहिँ लिफ जमिन बाहिर छ तर स्टेम चाहिँ जमिन भित्र छ भने त्यसलाई एकालुसेन्ट प्लान्ट भन्छ लिफहरू चाहिँ माटोभन्दा बाहिर आउने बाँकी रहेको सबै प्लान्टको पार्ट स्टेम ब्रान्चहरू सबै जमिनमा हुन्छ भने त्यसलाई चाहिँ एकालुसेन्ट प्लान्ट भन्छ फर एक्जाम्पल बनाना इज के हो त एकालुसेन्ट प्लान्ट सो अब लास्टमा चाहिँ तिमीले जान्नु पर्यो स्युडो स्टेम इज प्रेजेन्ट इन केमा रहेछ बनाना बोटानिकल नेम अफ बनाना भनेको बाबु के हो त मुसा स्पेसिस हो के अरे बाबु मुसा कति रमाइलो बोट्ने अब एकछिनमा चाहिँ मामुलाई चाहिँ मामु मलाई मुसा चाहियो भन्नु पर्यो है कहिलेकाहीँ पसलमा गएर साउजी मलाई मुसा दिनु त भन्न कहिलेकाहीँ त फ्रुट सपमा गएर साउजी मलाई मुसाको लस्सी बनाइदिनु भन्न त्यहाँपछि तिमीलाई लाइफ टाइम याद हुन्छ इन बोट्नी त मुसा भनेको के रहेछ बनाना रहेछ है आई लाइक के बाबु मुसा है त भनेपछि यति कुरा चाहिँ थाहा भयो है अब यसपछि नेक्स्टमा चाहिँ यो पछि पढाउँछु म यो बनानामा चाहिँ यो तिम्रो के हुन्छ यो स्टेमबाट माथितिर चाहिँ स्टेम नै आउँछ ब्रान्च यो भित्र हुन्छ एउटा स्टेमको ब्रान्च हुन्छ त्यसले चाहिँ पछि गएर यहाँ फ्लावरहरू बियर गर्छ है त्यसरी फ्लावरहरू के गर्छ बाबु बियर गर्छ र यसलाई चाहिँ हामी बनानाको इन्फ्लोरेसेन्स भनेर पढ्छौँ तर आजको क्लासमा होइन नेक्स्ट क्लास यो बनानामा चाहिँ यो इन्फ्लोरेसेन्स हो के र यहाँ चाहिँ फ्लावरहरू हुन्छ र आफ्टर फर्टिलाइजेसन हुँदैन यसमा पार्थेनोकार्पी भन्ने सुन्या होला फर्टिलाइजेसन हुँदैन बनानामा चाहिँ बिना फर्टिलाइजेसन फ्रुट आउँछ भने त्यसलाई पार्थेनोकार्पी भन्छ पछि पढ्ने है त अब यो पछि तिमीहरूले मलाई भन त अब हाम्रो चाहिँ के रहेछ एरियल स्टेममा चाहिँ विक एरियल स्टेम छ हेर र यो विक एरियल स्टेमलाई चाहिँ हावामा जाँदा के चाहियो त सपोर्ट चाहियो है र यसमा चाहिँ दुईटा टाइप छ अब यो एउटा विक एरियल स्टेम र यो पनि के हो त विक एरियल स्टेम
अब तिमीहरू मलाई भन यो दुईटामा चाहिँ हेर्दाखेरि डिफरेन्स के छ फेरि सर एउटा चाहिँ राइट साइडमा छ र अर्को चाहिँ लेफ्टमा छ नभन त्यो बाहेक बाँकी रहेको डिफरेन्स के छ त्यो भन कोही कोही त पात गनेर बसौला फेरि सर यो त लेफ्टमा चाहिँ दुईटा लिफ राइटमा चाहिँ चारवटा लिफ भनौँ त्यो पनि होइन त्यो भन्दा बाँकी रहेको डिफरेन्स के देखिन्छ आँखाले त्यो भन त हेरौँ करिश्मा सपोर्ट शंकर सर टाइट टेन्ड्रिल्स टिप सपोर्ट प्लान्ट डिफरेन्ट के भन्छन् के भन्छन् यता हेर है त र अब यसमा चाहिँ सबसे पहिला चाहिँ तिमीले इमेजिन गर के इमेजिन गर भन्दाखेरि तिमीले घरमा चाहिँ सिमीको प्लान्ट देखाएको छ तिमीहरूको घरमा सिमीको प्लान्ट छ र अर्को चाहिँ तिमीहरूको घरमा चाहिँ कुकुम्बरको प्लान्ट छ भने दुईटा याद गर अब यो फर्स्ट केसमा चाहिँ इट्स लाइक सिमीको प्लान्ट इमेजिन गर्यो भने यहाँ चाहिँ हेर त बाबु यो छ नि यो सपोर्ट हो यो के हो रे सपोर्ट हो त्यसै गरी यो सेकेन्डमा पनि यो के हो त सपोर्ट हो हेर सपोर्ट र यो फर्स्टको केसमा र सेकेन्डको केसमा तिमीले हेर त दिस इज विक एरियल स्टेम यो विक एरियल स्टेम हो भनेपछि यसमा पनि यो के हो त विक एरियल स्टेम हो र यो दुईटामा चाहिँ डिफरेन्स के छ भन्दाखेरि फर्स्टमा चाहिँ विक एरियल स्टेम के गरिरहेको छ आफ्नै बडीलाई चाहिँ के गरिरहेको छ कोइल गरेर माथि गएको छ हेर त विक एरियल स्टेम सपोर्टमा बेरिएको छ र अब त्यसै गरी सेकेन्डमा चाहिँ विक एरियल स्टेम बेरिएको छैन त्यसमा चाहिँ केही अर्ग्यानले के गरिरहेको छ समातेर गएको छ सेकेन्ड फिगरमा चाहिँ देयर इज समथिङ यहाँनिर चाहिँ केही एउटा स्ट्रक्चर छ त्यसले गर्दाखेरि यो के गरिरहेको छ त बेरिएर माथि गएको छ भन्ने जसमा चाहिँ तिम्रो आफै बेरिएर गएको छ त्यसलाई ट्विन गरेर गएको भए इट्स ट्विनर र जसमा चाहिँ यो समातेर गएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ क्लाइम्बर भन्छौँ है क्लाइम्बिङ अर्ग्यान भएको इज के रहेछ क्लाइम्बर र क्लाइम्बिङ अर्ग्यान नभएको इज के रहेछ ट्विनर रहेछ हेर भनेपछि दुईटा डिफरेन्स चाहिँ तिमीले थाहा पायौ र अब यो पछि तिमीहरूले मलाई भन त तिमीहरूले मलाई चाहिँ के भन भन्दाखेरि तिमीहरूले मलाई भन तिमीहरूले घरमा चाहिँ के को प्लान्ट हेर्ने सिमीको भनेको इङ्ग्लिसमा चाहिँ के भयो त बिन बोटानिकल नेम अफ बिन इज डोलिकस ल्याब भन्छ डोलिकस ल्याब भनेको बोटानिकल नेम अफ के हो त बिन हो के नट डोलिकस लब इट्स के रहेछ डोलिकस ल्याब र अब यो सिमीको प्लान्टमा तिमीले हेऱ्यौ भने टेन्डिल पाइँदैन तिमीले सिमीको प्लान्टमा चाहिँ टेन्डिल देख्यो भने मलाई फोटो खिचेर पठाउने है कहिले पनि टेन्डिल हुँदैन सिमीको प्लान्ट आफै के गर्छ बेरिएर माथि जान्छ त्यही भएर सिमी भनेको के बाबु ट्विनर हो अथवा नेपालीमा चाहिँ तिमीले एम भन्ने सुन्या होला तरुल के अस्ति भर्खरै मकर सङ्क्रान्तिमा खाएको थियो भने त्यसलाई चाहिँ बोटनीमा के भन्छ डायस्कोरिया भन्छ यो तरुल पनि के हो त ट्विनर हो र अहिलेसम्म चाहिँ नम्बर अफ क्वेसन इज 0 यहाँबाट क्वेसन सोधा छैन र हामीलाई चाहिँ क्लाइम्बर चाहिँ इम्पोर्टेन्ट छ र तब हामी के गर्छौँ क्लाइम्बरको टाइप्सहरू पढ्छौँ के गर्ने क्लाइम्बरको टाइपहरू अब तिमीहरूलाई चाहिँ धेरै कुरा त भन्न मिल्दैन अहिले किनकि टाइम पनि छैन अनि त्यति धेरै टेक्न जानु पनि पर्दैन अब तिमीहरूले इमेजिन गर त अब यो जुन के छ नि यो टेन्डिल छ नि के अरे यो टेन्डिल हो होइन तब यो टेन्डिलले चाहिँ कुनै पनि सपोर्ट पाउने बित्तिकै यो टेन्डिल के हुन्छ त्यही बेरिन थाल्छ भनेपछि देयर इज सम मुभमेन्ट र प्लान्टको मुभमेन्ट इज कल्ड ट्रपिजम एनिमलमा चाहिँ मुभमेन्ट हुन्छ ट्याक्सिस प्लान्टमा मुभमेन्ट हुन्छ के बाबु ट्रपिजम भनेपछि यो जुन ट्रपिजम छ नि एभ्री लाई चाहिँ के लाग्छ भन्दा इट इज थिग्मोट्रपिजम बट इट इज अ स्पेसल टाइप अफ ट्रपिजम त्यसलाई भन्छ हेप्टोट्रपिजम भन्छ के भन्छ हेप्टोट्रपिजम भनेको यो हो है पुरानो पास्ट क्वेसन छ क्वेसन ब्याङ्क हेर त्यहाँ चाहिँ के लेखेको छ कोइलिङ अफ टेन्डिल एराउन्ड द बेस अफ सपोर्ट इज कल्ड भन्छ सबै कालिदासहरूले लाउँछन् थिग्मोट्रपिजम तर तिमीहरू जस्तो पढनदासले के लाउनु हेप्टोट्रपिजम यसलाई पनि स्क्रिनसट गर यसलाई पनि के गर स्क्रिनसट गर है त अब यो पछि बाबुरामो यता हेर त है त अब यो पछि तिमीले हेर त अब हामी चाहिँ धेरै क्लाइम्बर छन् र धेरै क्लाइम्बर चाहिँ पढाएर भ्याउँदिनँ म त्यही भएर तिमीलाई चाहिँ म दुईटा इम्पोर्टेन्ट क्लाइम्बरहरू पढाउँछु जुन एक्जाममा इम्पोर्टेन्ट छ सबसे पहिला चाहिँ तिमीले हेर त बाबु लिफ टेन्डिल क्लाइम्बरमा होल लिफ मोडिफाइड इन्टु टेन्डिल भन्छ र सोच त सबै पात चाहिँ केमा कन्भर्ट भएको टेन्डिलमा अब यसको लागि चाहिँ यो प्लान्ट हेर इट इज कल्ड वाइल्ड पी बोटीमा चाहिँ 4वटा पी गार्डन पी स्विट पी चिक पी वाइल्ड पी र यो 4वटा पीमा चाहिँ नझुक्किने जुन वाइल्ड पी भन्ने प्लान्ट छ त्यो वाइल्ड पी भन्ने प्लान्टमा चाहिँ भएको सबै लिफहरू केमा चेन्ज हुन्छ टेन्डिलमा चेन्ज हुन्छ हेर र अब तिमीले मलाई क्वेसन सोध्छौ सर अब यदि यो सबै लिफहरू टेन्डिलमा कन्भर्ट भएको छ भने
यो सबै लिफहरू टेन्डिलमा कन्भर्ट भएको छ भने यसमा चाहिँ फोटोसिन्थेसिस केले गर्छ भनेर क्वेशन सोध्नु पर्ने। तर तिमीलाई के लाग्छ सर आफै क्वेशन सोध्नुहुन्छ आफै एन्सर दिनुहुन्छ किनकि सरलाई हामीले यति धेरै के दिएको पैसा होइन रेस्पेक्ट के दिएको रे बाबु रेस्पेक्ट दिएको भन्नुपर्छ है त। त्यस्तो गर्नु हुँदैन क्वेशन आफै सोध्नुपर्छ। हेर अब तिमीले के इमेजिन गर भन्दाखेरि एक्चुअली इट इज स्टिप्युल्ड हेर हेर एकछिन यो एक्चुअली के हो त स्टिप्युल हो तर यो स्टिप्युल इज मोडिफाइड लिफ लाइक स्ट्रक्चर तर इट इज द लिफी स्टिप्युल हैन। अब तिमीहरू त त्यहाँ हावा छौ कि स्टिप्युल पनि थाहा नहोला। यता हेर त बाबु राम हो यो लिफ हो के बाबु हो यो लिफमा चाहिँ यहाँनिर दुईटा टुक्क लाएर यस्तो आउटग्रोथ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ स्टिप्युल भन्छौँ। हेर नर्मल प्लान्टमा स्टिप्युल यस्तो हुन्छ भने यो वाइल्ड पीमा चाहिँ स्टिप्युल केमा कन्भर्ट भएको छ लिफी स्टिप्युल र दिस वाज द क्वेसन अफ 2001 आइयुएम क्वेसन थियो। अब लिफले के गर्छ भन्यो भने है यो नर्सरीको बच्चाहरूलाई पनि थाहा हुन्छ लिफले के गर्छ फोटोसिन्थेसिस तर इट इज कल्ड फोटोसिन्थेटिक स्टिप्युल यो आइयुएम को 2003 को क्वेसन थियो। त्यसैगरी जसले फोटोसिन्थेसिस गर्छ द्याट इज कल्ड फोलिएसियस फोलिसियस भन्छ त्यसलाई यो चाहिँ 2009 को आइयुएम को क्वेसन थियो। हेर भनेपछि तिमीहरूको काम के हो त भन्दाखेरि सरले भन्नुभएको थियो यो जुन प्लान्ट छ नि यो हेर त यो जुन प्लान्ट छ यसको नाम के रहेछ वाइल्ड पी र यो वाइल्ड पीमा चाहिँ होल लिफ इज मोडिफाइड इन्टु टेन्डिल र झुकिन्छ कुन पीमा के भन्छ भने डब्लु फर वाइल्ड पी डब्लु फर के रहेछ होल लिफ तर यो वाइल्ड पीमा चाहिँ यो जुन स्टिप्युल इज मोडिफाइड इन्टु के त लिफ र यो कुरा चाहिँ मैले लिफमा लेखिदिएको छु तिमीहरूको वर्कबुकमा केमा लेखिदिएको छु लिफमा स्टेममा छैन त्यहाँ भेट्दैनौ तिमीहरू बुकमा त्यही भएर तिमीहरूले त्यहाँ चाहिँ पढ्ने है। अब यसलाई चाहिँ इम्पोर्टेन्ट लाऊ भनेपछि यति कुरा तिमीले जान्यौ है। अब यो पछि तिमीले मलाई भन त अब यो जुन प्लान्ट देखिरहेको छौ यसको नेपाली नाम के होला? यो प्लान्टको नेपाली नाम यस केराउ है भनेपछि केराउ भनेको चाहिँ के हो अब गार्डन पी हो र यो गार्डन पीमा चाहिँ एकजना बुढाले एक्सपेरिमेन्ट गरेको थियो 2063 सालको क्वेसन कसले भनेको थियो भनेको मतलब चाहिँ म्यान्डल डिड हिज एक्सपेरिमेन्ट अन व्हिच पी भनेर अप्सनमा दिएको थियो गार्डन पी स्विट पी त्यो बेलामा चाहिँ एन्सर इज के हो बाबु गार्डन पी। र अब यो गार्डन पीमा चाहिँ यो सबै एउटा लिफ हो सर एउटा लिफ हामी त त्यति धेरै देखाएको छौँ भन्ने भयो होला है। यो एउटा चाहिँ के हो त कम्पाउन्ड लिफ हो के यसलाई चाहिँ हामी के भन्छौँ कम्पाउन्ड लिफ एउटा। अब यो कम्पाउन्ड लिफ भयो भने कम्पाउन्ड लिफलाई बनाउने यो सानो सानो लिफहरू छ नि दिज आर कल्ड लिफलेट यो त्यसै गरी यो यताको यो सबै के हो त अब लिफको पनि टुक्रा इज कल्ड लिफलेट र हामीलाई थाहा छ बायोलोजी पढ्दा कुनै पनि टर्मको पछाडि लेट लाग्छ भने त्यसले चाहिँ सानो टुक्रा रिप्रेजेन्ट गर्छ। हेर फ्लावरको टुक्रा इज कल्ड फ्लावरेट फ्लोरेट बलको टुक्रा इज कल्ड बबलेट प्लेटको टुक्रा इज कल्ड प्लेटलेट रुटको टुक्रा इज कल्ड रुटलेट लिफको टुक्रा इज कल्ड लिफलेट। सर अम्लेट भनौँ ल अम्लेट त मलाई थाहा भएन है भनेपछि तिमीले मलाई भन त गार्डन पीमा चाहिँ यो लिफलेट यो नि लिफलेट सो यो पनि लिफलेट गार्डन पीमा यो पनि के रहेछ लिफलेट हो यो पनि के हो लिफलेट यो पनि के हो त लिफलेट यो पनि के हो त लिफलेट। त तिमीले हेर त गार्डन पीमा चाहिँ तिम्रो के छ अगाडिको लिफलेट मात्रै टेन्डिल बनाएको छ वाइल्ड पीमा सबै लिफलेट इज मोडिफाइड इन्टु टेन्डिल तर यो गार्डन पीमा चाहिँ एन्टेरियर लिफलेट इज मोडिफाइड इन्टु टेन्डिल। तर हाम्रो इन्ट्रान्स भनेकै यही हो बाबु टक्क क्वेसन पढ्ने क्वेसनमा चाहिँ होल लिफ दिएको छ भने प्लिज वाइल्ड पी लाऊ र तिमीलाई चाहिँ सिम्पली लिफलेट मात्रै दिएको छ भने के लाऊ गार्डन पी लाऊ है। लिफलेट मात्रै दिएको छ भने तिमीले के लाउनु पर्दो रहेछ गार्डन पी लाउनु पर्दो रहेछ। हेर त्यही भएर दुईटा पीमा चाहिँ नझुकिने। सुदर्शन पिनियल पनि हुन्छ बाबु तिम्रो चाहिँ लाइक जुलोजी पढ्दाखेरि आर्ट्रीको टुक्रा चाहिँ आर्टेरियल भन्ने पढ्छौ भेनको टुक्रा चाहिँ भेनियल भनेर पढ्छौ नट भिनलेट नट आर्टेरिलेट भन्दैन त्यही भएर त्यो पनि भन्नु मिल्छ कुनै कुनै केसमा। अब यो पछि तिमीले यहाँसम्म चाहिँ जाने भने अब हामी एकदमै इम्पोर्टेन्ट कुरा पढ्छौँ त्यो भनेको अन्डरग्राउन्ड स्टेम। तिमीहरूको घरमा चाहिँ यो चारवटै स्टेम छ अहिले चारवटामा पनि म प्रमिस गर्छु दुईटा त तीनटा त 100% छ। कति रमाइलो है घरमा अहिले मैले पढाउँछु एकछिन पछि मामुलाई ल्याएर देखाउन भन्दा भनेपछि अन्डरग्राउन्ड स्टेम साह्रै सजिलो प्लस अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट। अब तिमीले हेर त सबसे पहिला चाहिँ भन्न ट्युबर भनेको केमा हुन्छ बाबु आलुमा राइजोम केमा हुन्छ जिन्जरमा घरमा छ कम केमा हुन्छ बाबु पिडालुमा र यो बल भनेको केमा हुन्छ लसुन र प्याजमा हुन्छ। हेर जब मलाई क्वेसनको एन्सर देऊ नर्मल्ली स्टेम चाहिँ हावामा हुन्छ तर यो स्टेम चाहिँ जमिनमा बस्नुको मेन फङ्सन के होला व्हाट इज द मेन फङ्सन अफ बिङ अन्डरग्राउन्ड स्टेम सबै अन्डरग्राउन्ड स्टेमको कमन फङ्सन के होला
छिटो, फुड स्टोरिङ, भेजिटेटिभ, स्टोरेज। अहिलेसम्म चाहिँ एकजनाको मात्र एन्सर इज राइट। यस, अस्मिता भण्डारी एक्ज्याक्टली के हो त पेरिनेसन हो है। तिमीहरू त हावा रहेछौ के साह्रै। सरले भनेको कुरै नसुन्ने जस्तो गर्छौ है। मैले अस्ति फर्स्ट क्लास पढाउँदाखेरि बाबु मर्फोलोजीमा चाहिँ कसैले फङ्सन सोध्यो भने 99% केसमा चाहिँ फङ्सन इज के हो त भेजिटेटिभ रिप्रोडक्सन लाऊ भने चाहिँ टेर्दै नटेर्ने सरको कुरा त। कोही आफ्नो कुरा चाहिँ तिमीले कहिले छोड्दैनौ जस्तो छ हेर। के को पुच्छर केमा राखेपछि के भन्थे त्यस्तै जस्तो गर्दो रहेछौ तिमीहरू। सो मैले भन्न खोजा चाहिँ तिमीहरूले इमेजिन गर त सबसे पहिला चाहिँ यो किन स्टेम भन्ने क्वेसन सोध्यो भने यिनीहरूमा चाहिँ के हुनुपर्छ, नोड एन्ड इन्टरनोड हुनै पर्यो है। तिमीलाई एक एक ठाउँमा घोक्न गाह्रो हुन्छ, त्यही भएर सबैमा के हुन्छ, नोड र इन्टरनोड। अब यो पछि यिनीहरूको काम के हो भने सोध्यो भने यिनीहरूको मेन फङ्सन इज के हो त भेजिटेटिभ प्रोपागेसन हो हेर। र यो भेजिटेटिभ प्रोपागेसनलाई अर्को के पनि भन्छ, पेरिनेसन पनि भन्छ। सर मैले अलिकति बुझिनँ नि भन्छ भने बाबुराम हो। बायोलोजीमा चाहिँ सबसे पहिलो प्रायोरिटी भनेको के हो त कन्टिन्युएसन अफ जेनेरेसन। फर्स्ट प्रायोरिटी अफ लाइफ भनेको के हो, आफ्नो जेनेरेसन कन्टिन्यू गर्ने। त्यहाँपछिको बल्ल प्रायोरिटी भनेको अरू कुराहरू आउँछ, जुलोजीमा पनि बोटनीमा पनि। त्यसको लागि चाहिँ प्लान्टले के गरे हुन्छ भन्दाखेरि प्लान्टमा चाहिँ तिमीले पढाएको छ नि त, यत्रो प्लान्ट बायोलोजी पढ्दाखेरि प्लान्टमा चाहिँ देयर इज रुट, काम के त वाटर मिनरल एब्सर्ब गर्ने। देयर इज स्टेम, के गर्ने प्लान्टको पार्टहरू सपोर्ट गर्ने। देयर इज के बाबु लिफ, के गर्ने फोटोसिन्थेसिस गर्ने। र इन प्लान्ट देयर इज अ ब्युटिफुल थिङ, एकदमै राम्रो कुरा हुन्छ। स्पेसली तिमीलाई यो महिना त मजाले थाहा छ के हो त फ्लावर हो के। सो यो प्लान्टले चाहिँ फ्लावर के को लागि बियर गर्छ, सेक्सुअल रिप्रोडक्सनको लागि। के को लागि, सेक्सुअल रिप्रोडक्सन। र सोच त सबै प्लान्टमा चाहिँ फ्लावर हुन्छ भन्न मिल्दैन, लाइक हुनै पर्छ। तर तिमीलाई थाहा छ फ्लावर नहुन पनि सक्छ नर्मल्ली। जस्तै फर इक्जाम्पल आलुको तिमीले ल फर इक्जाम्पल अलि एकछिनमा भन्छु म। तिमीले हेर त यो आलुमा सिडहरू देख्दैनौ, कहिले जिन्दगी मामुले आलु रोप्दाखेरि सिड ल्याएर छरेको देखाएको छ, छैन। भनेपछि यदि प्लान्टमा चाहिँ यो फ्लावरहरू नर्मली बन्दैन भने त्यो बेलामा चाहिँ सेक्सुअल रिप्रोडक्सन नभएर यिनीहरूले के गर्छन् त भेजिटेटिभ रिप्रोडक्सनलाई चाहिँ स्विच गर्छन् हेर। भेजिटेटिभ रिप्रोडक्सन फर इक्जाम्पल भेजिटेटिभ रिप्रोडक्सन मे बी डन बाई रुट, मेबी बाई स्टेम, र इभन केबाट पनि हुन्छ, लिफबाट पनि हुन्छ है। त्यही भएर यदि अन्डरग्राउन्ड स्टेम भएको छ भने त्यो के को लागि भएको, भेजिटेटिभ रिप्रोडक्सनको लागि भन्ने सम्झिनु पर्यो। र थाहा छ यिनीहरूलाई चाहिँ जमिनमा बस्नु छ भने त्यहाँ चाहिँ मोइस्चरबाट बाँच्नु पर्यो। मोइस्चर हुन्छ जमिनमा चाहिँ, पानी हुन्छ, चिसो हुन्छ। त्यही भएर यिनीहरूलाई एडप्ट गर्नको लागि तिनीहरूको बडीलाई चाहिँ ड्राई लिफले कभर गरे आउँछ, त्यसलाई स्केली लिफ अर क्याटाफिल भन्छ। यो जुन स्केली लिफ छ त्यसलाई चाहिँ हामी के भन्छौँ, क्याटाफिल। फर इक्जाम्पल तिमीले इमेजिन गर त आलुको बोक्रा भनेको बोटनीको लिफ हो। आलुको बोक्रा बोटनीमा के रहेछ, पात रहेछ हेर। सर भन्ने बाबालाई किन भन्दाखेरि अब लिफ भन्ने बित्तिकै हरियो हुन्छ भन्ने जरुरत छैन। तर नर्मल लिफ भनेको 99% केसमा ग्रिन हुन्छ भन्ने लिफ धेरै थरीका हुन्छन्। आलुको बोक्रा लिफ हो, मकैको भुत्ला लिफ हो है, धानको भुस पनि पात हो, लालु पातेको रातो पात पनि के हो बाबु, पातै हो हेर। भनेपछि तिमीले इमेजिन गर अन्डरग्राउन्ड स्टेममा भएको लिफलाई चाहिँ के भन्छ, स्केली लिफ भन्छ। अब यहाँ यति भनेको कमन कुरा हो के बाबु हो, सबैमा यति कुरा चाहिँ कमन हुन्छ। र यो बाहेक यिनीहरूको आफ्नै क्यारेक्टरको आधारमा 4वटा पढ्नुपर्छ। जब हामी के गर्छौँ, यो सबैको क्यारेक्टर प्लस एक्जाम्पल चाहिँ पढ्छौँ विथ फिगर है। सो सबसे पहिलो स्टेम चाहिँ के आयो त, ट्युबर आयो। र अब तिमीले ट्युबरको लागि चाहिँ तिमीले यो पोटाटो हेर त, तिमीले यो आलु हेर। आलुमा चाहिँ यो नर्मल एरियल स्टेम, नर्मल एरियल स्टेम हो। नर्मल एरियल स्टेम अन्डरग्राउन्ड पार्टमा गएर ब्रान्च भएको छ भने यो सानो हेयर लाइक स्ट्रक्चर इज कल्ड के बाबु, स्टोलन भन्छ। त्यसलाई चाहिँ हामी के भन्ने, स्टोलन भन्ने। जब तिमीले इमेजिन गर यो आलुमा चाहिँ फोटोसिन्थेसिस गरेर फुड बन्छ माथि, र यो जुन एक्सेस एमाउन्ट अफ फुड छ त्यसलाई चाहिँ के गरिन्छ, फ्लोएमको थ्रुबाट तलतिर ट्रान्सफर गरिन्छ। र गर्दै गर्दै जाँदाखेरि यो स्टोलनको टिपमा चाहिँ के हुन्छ, फुड गएर डिपोजिट हुन्छ हेर। अब यो टिपमा गएर चाहिँ फुड डिपोजिट हुँदै जाँदाखेरि त्यो के हुन्छ, सोइलिङ हुँदै जान्छ हेर। र यो जुन सोलन भएर बनेको पार्ट छ त्यो पार्ट इज कल्ड के बाबु, ट्युबर भनेको थियो हेर। भनेपछि तिमीहरूको काम भनेको सरले भन्नुभएको थियो आलुमा चाहिँ 3टा स्टेम पाइन्छ। एउटा चाहिँ नर्मल एरियल स्टेम, त्यहाँपछि के आउँदो रहेछ, स्टोलन। र यो स्टोलनको टिप चाहिँ सोइलिङ भएपछि के भन्छ बाबु, ट्युबर। किनकि ट्युबरमा चाहिँ फुड स्टोर हुन्छ, के हुन्छ नि, फुड स्टोर। सो अब मलाई भन त आलुमा चाहिँ कुन चाहिँ पार्ट खाने तिमीहरू, आलुको कुन पार्ट खानु पर्दो रहेछ, आलुमा तिमीहरूले खाने पार्ट कुन रहेछ, यस ट्युबर बाबु, सुजन भाइ ट्युबर। र यदि अप्सनमा चाहिँ ट्युबर छैन भने माथि त्यो बेलामा चाहिँ हामी के गर्ने, स्टेम खाने।
भनेको मतलब अप्सनमा चाहिँ ट्युबर नभएर कहिलेकाहीँ के दिन्छ स्टेम मात्र दिन्छ त्यो बेलामा के लाऊ स्टेम लाऊ है तब भनेपछि ट्युबर इज फाउन्ड इन केमा भनेर सोधेको थियो 2062 मा ट्युबर भनेको केमा पाइन्छ पोटाटो बोटानिकल नेम अफ पोटाटो इज सोलेनम ट्युबेरसम 2063 को क्वेसन सोलेनम भनेको फ्यामिली सोलानेसी ट्युबेरसम भनेको के बाबु ट्युबर भएको है त्यही भएर पोटाटो बिलोङ्स टु फ्यामिली के रहेछ त सोलानेसी भनेर सम्झिनु पर्यो र अब यो पछि तिमीले हेर त यो आलुलाई चाहिँ इन्लार्ज गरेर हेरेको है तिमीको होमवर्क आज घरमा चाहिँ आलु धोएर हेरे गर फेरि आलु हेरे गर्दा मामु ड्याडीले के भयो तँलाई भन्नु होला अब यो आलुमा चाहिँ यो डिप्रेस भएको पार्ट इज नोड र अर्को डिप्रेस भएको पार्ट पनि के हो त नोड र बिचको रिजन चाहिँ के भयो त इन्टरनोड भयो र यदि नोड र इन्टरनोड छ भने के भएको बाबु अन्डरग्राउन्ड स्टेम भएको है र अब तिमीले हेर यो नोडमा चाहिँ देयर इज एक्जिलरी बर्ड कोपिला हुन्छ नि त्यहाँ एउटा एक्जिलरी बर्ड र यो एक्जिलरी बर्डकै कारणले गर्दाखेरि पछि आलुमा के हुन्छ भेजिटेटिभ प्रोपागेसन हुन्छ फर एक्जाम्पल अब 2007 मा क्वेसन थियो आलुलाई चाहिँ भेजिटेटिभ रिप्रोडक्सन कसरी गर्छु भनेर सोधेको थियो तिमीलाई आलुलाई के गर्ने थाहा छ अब यसलाई यहाँबाट काटा एउटा पिस बनाऊ यसलाई काटा दुईटा पिस भयो यसलाई काटा तीनवटा चारवटा पिस भयो भने यसलाई गएर माटोमा गाड्यो भने के हुन्छ नयाँ नयाँ प्लान्टहरू त्यहीँबाट डेभलप हुन्छ हेर किन भन्दाखेरि त्यहाँ चाहिँ के छ एक्जिलरी बर्ड छ हेर र अब तिमीले याद गर त यो सानो प्लान्टबाट चाहिँ भोलि गएर सानो बेबी प्लान्ट आउनेवाला छ र यो बेबी प्लान्ट जर्मिनेसन हुँदाखेरि इट निड्स फुड र त्यो फुड चाहिँ कसले स्टोर गर्छ यो प्लान्टले स्टोर गरेको छ भनेपछि यिनीहरूले फुड स्टोर गर्ने के को लागि फुड स्टोर गरेको भेजिटेटिभ प्रोपागेसनको लागि के को लागि गर्दो रहेछ भेजिटेटिभ प्रोपागेसनको लागि गर्दो रहेछ है र अब आलुमा चाहिँ यो बाहेक कुनै पनि एउटा एक्स्ट्रा क्वेसन आयो भने यदि आएन आयो भने त्योभन्दा बाहिरबाट क्वेसन आयो भने चाहिँ पछि मलाई के गर्ने मेसेन्जरमा गाली गर्ने है तर यदि पढ अहिलेको लागि योभन्दा धेरै केही पनि चाहिँदैन त्यही भएर धेरै कुरातिर नलाग यति कुरा चाहिँ थाहा हुनुपर्छ है त बिहानै आलु बेलुकै आलु कलेजमा आलु भएन भनेर आलु होला अनि यति पनि नजाने भन्ने हुन्छ त हुँदैन भने ढुक्क गरेर बस पछि यसलाई पनि स्क्रिनसट गर पछि तिमीले मलाई भन त हजुर मलाई आन्सर भन पोटाटो छ सुदीप थापा भाइ यस ए सुन न धेरै जस्तो मान्छेहरूले के लाग्छ आलु चाहिँ लेटल रुटमा फल्छ भन्छन् बिचराहरू किनकि तिनीहरूलाई के लाग्छ आलु रुटमा फल्छ तर ध्यान दिएर सुन आलु भनेको एउटा स्टेमको सोलन पार्ट हो र त्यो जुन स्टेम सोलन भएको छ त्यो स्टेमको नाम के हो स्टोलन हो र त्यो स्टोलनमा भएको सोलन पार्टलाई के भन्छ ट्युबर भन्छ र प्लिज यो क्वेसन चाहिँ सजिलो तर अलिकति कन्फ्युजिङ क्वेसन मानिन्थ्यो पहिला पोटाटोज आर बर्न अन स्टोलन अब सेट मलाई भन त which is correct about tuber of potato tuber of potato को बारेमा कुन चाहिँ कुरा छ यस यसमा चाहिँ के हो त एन्सर इज अल हो है हजुर र अब यसमा चाहिँ नोड एन्ड इन्टरनोड हुन्छ यो सबैमा हुनुपर्छ आलुले फुड स्टोर गर्छ यस र मलाई भन त अब जस्तै फर एक्जाम्पल मैले घरमा चाहिँ तिमीलाई प्याज देखाएँ भने यस्तो हुन्छ प्याजमा चाहिँ दिस इज कल्ड एडभेन्टिटियस रुट त्यसै गरी मैले चाहिँ जिन्जर बनाएँ भने यस्तो हुन्छ है सर नेपालको म्याप हो भनौँला म्याप होइन बाबु यो के हो त जिन्जर हो है त र यो जिन्जरमा पनि यसरी के हुन्छ एडभेन्टिटियस रुटहरू हुन्छ हेर तर याद गर त तिमीहरूको घरमा चाहिँ यो आलु छ अरे र यो आलु चाहिँ यस्तो तान्द्रङ तुन्द्रङ झुन्डेको देखाएको छैन भनेपछि आलुमा चाहिँ एडभेन्टिटियस रुट हुँदैन भनेपछि एउटा मात्रै अन्डरग्राउन्ड स्टेम जसमा चाहिँ एडभेन्टिटियस रुट हुँदैन त्यो चाहिँ के हो त पोटाटो अथवा ट्युबर यो पनि जान्यो है त अब यो पछि नेक्स्टमा चाहिँ के रहेछ राइजम र यसलाई चाहिँ नेपालीमा के भन्छ अदुवा र अब यो जिन्जर छ नि यो जिन्जर इज अन्डरग्राउन्ड स्टेम किनकि त्यहाँ चाहिँ नोड र इन्टरनोड हेर त नानी बाबु हो यसमा चाहिँ यो डिस्टिङली देखिएको सर्कुलर नोड र अर्को के रहेछ इन्टरनोड अब त्यसै गरी जिन्जरमा चाहिँ यो एडभेन्टिटियस रुट पनि छ अब यो त सजिलो भयो र अब यो जिन्जरमा चाहिँ यो बाहिरको कभरिङ इज लिफ त्यसलाई चाहिँ हामी के भन्छौँ स्केली लिफ भन्छौँ हेर र यो कुरा चाहिँ घोक्नु पर्दैन र अब एउटा इम्पोर्टेन्ट क्यारेक्टर जिन्जरको के छ भन्यो भने तिमीले के भन्छौ सर जिन्जरको पोजिसन इज हरिजेन्टल अथवा बाबु हो यो जिन्जर चाहिँ कहिले पनि तलतिर ग्रो हुन्छ हुँदैन जिन्जर भनेको के हुन्छ बाबु हरिजेन्टली ग्रो हुन्छ हेर सो यदि कुनै पनि अन्डरग्राउन्ड स्टेम हरिजेन्टली ग्रो गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ राइजोम भन्छौँ हेर
हरिजेन्टली ग्रोइङ अन्डरग्राउन्ड स्टेम इज कल्ड के रहेछ त राइजोम रहेछ। र अब यो राइजोम चाहिँ हरिजेन्टली ग्रो हुन्छ भन्ने तिमीले इमेजिन गर, सपोज कुनै पनि प्लान्टको ग्रोथ भनेको टुवर्ड्स द सेन्टर अफ ग्राभिटी हुन्छ भने द्याट इज कल्ड पोजिटिभ जियोट्रपिजम। यो त साह्रै सजिलो कुरा भयो हेर। यदि तिम्रो चाहिँ अवे फ्रम द ग्राभिटी हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ जियोट्रपिजम भन्छौँ। के भन्ने, नेगेटिभ जियोट्रपिजम भन्ने, त्यो पनि सजिलो भयो। अब चाहिँ कुनै पनि ग्रोथ चाहिँ होरिजेन्टली भएको छ भने द्याट इज कल्ड डाइजियोट्रपिजम भनेको त्यो डाइजियोट्रपिजम। र दिस इज द क्वेसन अफ 2005 धरान। 2005 मा चाहिँ धरानमा क्वेसन सोधेको थियो, जिन्जर ग्रोज डाइजियोट्रपिकल्ली। द डाइजियोट्रपिक भनेको के रहेछ बाबु, 90 डिग्री विथ के रहेछ ग्राभिटी। अब क्वेसन सोधा, सर अब यदि ग्रोथ चाहिँ 90 डिग्री नभएर यदि एक्युट एङ्गलमा ग्रो भयो भने के भन्ने भने क्वेसन सोध्यो भने, यदि यो एक्युट एङ्गलमा ग्रो हुन्छ भने इट इज कल्ड प्यालियो जियोट्रपिजम भन्छ। प्यालियो जियोट्रपिजम भनेको 90 डिग्री नभएर ग्राभिटीसँग चाहिँ के हो त, एक्युट एङ्गलमा। सर हामीलाई एक्जाम्पल पनि दिनु न भन्छौ भने याद गर त, एउटा सजिलो एक्जाम्पल छ, तिमीले मलाई भन है, यो स्टेम इज नेगेटिभली जियोट्रपिक। प्लान्टमा चाहिँ प्राइमरी रुट इज के भयो बाबु, पोजिटिभली जियोट्रपिक यो प्राइमरी रुट। र यो प्राइमरी रुटबाट चाहिँ जुन रुटको ब्रान्च आउँथ्यो यो रुटको ब्रान्च, र हेर त यो रुटको ब्रान्च इज एक्जाम्पल अफ के हो त, प्यालियो जियोट्रपिक। भनेपछि यति कुरा चाहिँ याद गर है त। अब यसमा चाहिँ यसलाई स्क्रिनसट लिऊ, पहिला स्क्रिनसट लियो, ओके। अब यो पछि राइजोम केमा हुन्छ, जिन्जर र अर्को के त टर्मेरिक है त। अब यो बोटानिकल नेम चाहिँ मैले भनेर केही फाइदै छैन। जबसम्म चाहिँ तिमीले धेरैचोटि रिपिट गर्दैनौ तबसम्म कहिले पनि बोटानिकल नेम याद हुँदैन। र रिभिजन भनेको नट एकै दिनमा भने होइन। अहिले 10 मिनट चाहिँ 50 चोटि भनेर फाइदा छैन, तर 10 दिन चाहिँ एक एक सेकेन्ड हेऱ्यो भने चाहिँ फाइदा हुन्छ है। त्यही भएर यो चाहिँ बोटानिकल नेम आफै पढ। अब यो पछि तिमीले मलाई भन त, बोथ रनर एन्ड राइजोम। रनर भनेको केमा हुन्छ, दुबोमा। नेपालीमा दुबो भन्ने सुनेको छ, दुबो पनि ग्राउन्डमा होरिजेन्टल हुन्छ। राइजोम भनेको केमा हुन्छ बाबु, जिन्जरमा। र यो जिन्जर पनि के हुन्छ त, हरिजेन्टल हुन्छ। हेर भनेपछि दुईटाको एन्सर के हुन्छ, डाइजियोट्रपिक। अब तिमीलाई थाहा छ 2005 मा यो क्वेसन सोधेको थियो। त्यो भन्दा अगाडि हरेक बुकमा चाहिँ के हुन्थ्यो, अलग अलग च्याप्टरमा हुन्थ्यो, तर इन्ट्रान्समा दुईटैले समेटेर के गरिदियो त, एकै ठाउँमा राखिदियो है। त्यहाँपछि मात्र इन्ट्रान्सको बुकमा यो सेन्टेन्स राखेको, तर प्लस 2 को बुकमा के छ, अलग अलग ठाउँमा छ। त्यही भएर तिमीले के गर्छौ, प्लस 2 को बुकलाई हेप्छौ। हेर त्यहाँबाट क्वेसन होइन रहेछ, इन्ट्रान्सबाट आउँदो रहेछ भन्ने सोध्छौ, तर तिमीले त्यो कुरा चाहिँ गलत कुरा हो। आउन चाहिँ प्लस 2 कै बुकबाट आएको थियो, तर इन्ट्रान्समा चाहिँ बुकले के गरेपछि हुन्छ नि, इन्ट्रान्सको बुक जसले लेख्नु भएको छ उहाँहरूले के गरिदिनु भयो, यसलाई चाहिँ एउटै सेन्टेन्समा पछि क्वेसन सोधेपछि राख्नु भयो, क्वेसन सोध्नुभन्दा अगाडि राख्नु भएको थिएन। त्यही भएर तिमीले फर्स्ट प्रायोरिटी भनेको यदि बेस छैन भने प्लस 2 को बुक पल्टाइहाल्नुपर्छ है त। र यो क्वेसन थाहा भयो। त्यसै गरी तिमीले मलाई भन त, नेपालीमा चाहिँ यसलाई पिडालु भन्छ। के भन्छ, पिडालु। र अब पिडालुमा पनि यो सर्कुलर नोड र बिचको पार्ट इज कल्ड के रहेछ त, इन्टरनोड। र यो पिडालुमा पनि एडभेन्टिजियस रुट छ। त्यसै गरी पिडालुमा पनि के हुन्छ बाबु, क्याटाफेलुरु हुन्छ भन्ने। यसको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको पिडालु ग्रोज भर्टिकल्ली। पिडालुमा चाहिँ ग्रोथ कस्तो हुन्छ, भर्टिकल्ली। सो यदि कुनै पनि अन्डरग्राउन्ड स्टेम भर्टिकली ग्रो हुन्छ भने इट इज कल्ड के रहेछ, कम रहेछ। अब तिमीहरूको मनमा लाग्यो, सर राइजोम र कममा केही पनि फरक छैन, यदि हरिजेन्टल हुन्छ भने त्यो चाहिँ के रहेछ, राइजोम, र यदि भर्टिकल हुन्छ भने के रहेछ, कम रहेछ भन्छौ। हेर अथवा केही पनि आएन भने राइजोम भनेको एउटा अन्डरग्राउन्ड स्टेम हो जसमा मात्र के छ, एच छ, अरू कुनैमा एच छैन। र यदि एच छ भने त्यहाँ चाहिँ एचबाट के याद गर, हरिजेन्टल भनेर याद गर है। सो हरिजेन्टल क्वेसनमा हुँदाखेरि राइजोम लाउनु पर्दो रहेछ। यदि भर्टिकल भन्ने क्वेसनमा दिएको छ भने के लाउनु पर्दो रहेछ, कम लाउनु पर्दो रहेछ। हेर अब यहाँसम्म चाहिँ तिमीले जान्यौ। अब यो पछि यसको एक्जाम्पलमा चाहिँ तिमीहरूको वर्क बुकमा मैले के लेखेको छु, 3 CAG काग भनेर निमोनिक्स दिएको छु मैले। र यो 3टा कागबाट चाहिँ यतिवटा नामहरू आउँछ। र अब चाहिँ तिमीले यति दुईटा चाहिँ नपढ है। कोलोकेसिया भनेको पिडालु, यो इम्पोर्टेन्ट एक्जाम्पल भयो। कल्चिकम अटेम्नेल भनेको एउटा चाहिँ मेडिकल्ली इम्पोर्टेन्ट प्लान्ट हो, यो पनि इम्पोर्टेन्ट छ भन्ने। बाँकी रहेको चाहिँ तिमीले चाहिँ नपढ्दा पनि केही फरक पर्दैन है त। भनेपछि वर्क बुकमा लेखेको छ, कल्चिकम अटेम्नेल र कोलोकेसियाको अन्डरग्राउन्ड स्टेम इज कल्ड के रहेछ त, कम रहेछ। हेर
ल यसलाई पनि स्क्रिनशट ल्याऊ है त। अब यो भनेको कम्प्लिट नोट जस्तै सोच, फोटो छ, फोटोको साइडमा सबै कुरा लेखिरहेको छ, मैले भनेको कुराहरू याद गर्ने, त्यति पढ्यो भने मजाले मर्फोलोजी पुग्छ। नत्र मर्फोलोजीमा चाहिँ त्यहाँ 26 पेजेसहरू छ, त्यो पढ्दाखेरि तिमीहरूको टाउको दुख्छ, टाइम लस मात्रै हुन्छ है। तर यो सबै लिने तिमीहरूले। कर्मेल भनेको बाबु सानो कमको पनि सानो टुक्रा छ भने त्यसलाई चाहिँ के भन्छ, कर्मेल भन्छ। र यो कर्मेलबाट चाहिँ पछि गएर के हुन्छ, भेजिटेटिभ रिप्रोडक्सन हुन्छ है त। अब यो पछि तिमीहरूले मलाई भन त, मलाई भन यो प्लान्ट हेर्दाखेरि तिमीलाई कस्तो प्लान्ट लाग्यो, कस्तो हुन्छ यो प्लान्ट हेर्दाखेरि तिमीलाई के जस्तो लाग्यो, नेपालीमा भन त, अथवा इङ्ग्लिसमा भने पनि हुन्छ। यस, कर्म के छ एक्ज्याक्टली, यो हेर्दाखेरि के जस्तो छ, लिली जस्तो छ। त्यहाँबाट पहिलो क्वेसन चाहिँ यही फिगर हेरेर इमेजिन गरेर यो कल्चिकम अटेम्नल भन्ने प्लान्ट बिलोङ्स टु कुन फ्यामिली भनेर सोध्छ, लिलिएसी लाउनु पर्छ। कुन फ्यामिली रहेछ अरे, लिलिएसी भनेर लाउने है त। अब यसलाई चाहिँ अन्डरग्राउन्ड पार्ट निकालेर हेर्दाखेरि इट्स भर्टिकल, हेर त बाबु रामु, भर्टिकल छ। र यो भर्टिकल छ भने यसलाई चाहिँ हामी कम भन्छौँ के। र यो कमबाट चाहिँ हामीले एउटा अल्कालोइड निकाल्छौँ, त्यसलाई चाहिँ हामी के भने कल्चिसिन भन्ने र के भन्ने रे, कल्चिसिन। आजको क्लासमा चाहिँ 3वटा भयो है। तिमीहरूलाई चाहिँ सरले जुलोजी पढाउँदाखेरि क्विनिन भनेर पढाउनु भएको थियो, एन्टी मलेरियल ड्रग। कहाँबाट निकालिन्छ, किङ्कोनाको बार्कबाट। मैले अस्ति रुट पढाउँदाखेरि इनोलिन इज अब्टेन फ्रम फ्यासिकुलेटेड रुट अफ डेहिलिया भन्ने पढाएको थिएँ 2टा। र आज आएर चाहिँ कल्चिसिन भनेको जुन मेडिसिन छ अथवा सब्सटेन्स छ, द्याट इज अब्टेन फ्रम के रहेछ, कम अफ कल्चिकम अटेम्नल। र मलाई भन सेल डिभिजनमा चाहिँ कुन फेज हो, यो सेल साइकलको कुन फेज हो? सेल साइकलको चाहिँ यो कुन फेज हो? यस, मेटाफेज हो है। सेल साइकलको चाहिँ यो के हो त, मेटाफेज हो है त। किनकि सेलहरू चाहिँ केमा छ त, क्रोमोजोमहरू इक्वेटर प्लेनमा छ। अब यो मेटाफेजमा चाहिँ स्पिन्डल फाइबर फर्मेसन भइरहेको छ। हेर, जब यदि कुनै पनि सेल माइटोटिकली डिभाइड भइरहेको छ भने त्यसमा चाहिँ तिमीले यो कल्चिसिन हालिदेऊ। कल्चिसिन हालेपछि यसले के गर्छ बाबु, यो स्पिन्डल फाइबर फर्मेसन रोकिदिन्छ। र अब यसमा चाहिँ स्पिन्डल फाइबर फर्मेसन नभएपछि यो अलरेडी डिभाइड भएको जुन क्रोमोजोमहरू छ नि, यो त अब के छ त, तिम्रो एन नो, 2n नो, 3n यस, 4n हुन्छ यसमा त। भनेपछि यसलाई चाहिँ पोलिप्लोइडी भन्छ के। भनेपछि यसले चाहिँ के गर्छ त, अब सेल साइकललाई एरेस्ट गर्छ। त्यो भएर इन बोटनी तिमीले सेल बायोलोजीमा चाहिँ कल्चिसिन इज नन एज माइटोटिक पोइजन भनेर पढ्छौ। हेर कति रमाइलो। तर रियलिटीमा चाहिँ बाबु कल्चिसिनलाई चाहिँ आर्थराइटिस, गाउटमा पनि के गरिन्छ, मेडिसिनको रूपमा युज गरिन्छ पछि डक्टर भएपछि। भनेपछि कति रमाइलो है। 2013 को क्वेसन थियो आइयुएम को। भनेपछि तिमीले के याद गर्नु पर्यो, जुन कुरा चाहिँ नेममा पढ्दाखेरि पोइजन, आइयुएममा गएपछि मेडिसिन कुन सिन, कल्चिसिन भनेर सम्झिनु पर्यो। हेर त्यसै गरी माइटोटिक पोइजन भनेको कुन सिन रहेछ बाबु, कल्चिसिन रहेछ। कहाँबाट निकालिन्छ, कम अफ कल्चिकम अटेम्नल। यसलाई पनि के गरेर भेरी भेरी इम्पोर्टेन्ट लाऊ है। अब यहाँसम्म चाहिँ भयो। र मलाई जहाँसम्म लाग्छ तिमीहरूको क्लासको टाइम भनेको हामीले कति बजे लिएको थियो, 7:40 भनेपछि आज 6 एउटा स्लाइड बाँकी छ, त्यो पढाएर छोडिदिन्छु। ल मलाई भन त, कल्चिकम अटेम्नल बिलोङ्स टु कुन फ्यामिली? कल्चिकम अटेम्नल बिलोङ्स टु फ्यामिली के भयो त, लिलिएसी भयो है। अब यो क्वेसन चाहिँ चाहिँदैन, त्यही पनि लार्जेस्ट कम इज अफ के रहेछ बाबु, एमोर्फोफालस भन्छ। त्यसमा चाहिँ के हुन्छ, लार्जेस्ट कम हुन्छ है त। हजुर, र अब यो चाहिँ यो सेकेन्डवाला क्वेसन चाहिँ नट इम्पोर्टेन्ट एक्जामको लागि, त्यही पनि पढ। अब यो पछि तिमीले यो के हो, प्याज। अब यो प्याजलाई चाहिँ काट्ने है त। अब तिमीले इमेजिन गर, यो प्याजलाई चाहिँ हामीले काट्दाखेरि के, तिमीले अनियन काट्दाखेरि यो बेसमा चाहिँ देयर वाज अ डिस्क लाइक स्ट्रक्चर। हेर यहाँनिर चाहिँ एउटा के भेटिन्थ्यो, डिस्क भेटिन्थ्यो। कहिलेकाहीँ प्याज सस्तो हुँदाखेरि तिमीले काटेर फाल्ने, प्याज महँगो हुँदाखेरि काटेर खाने गरेको थियो भने त्यो एक्चुअली प्याजको के थियो त, स्टेम थियो। हेर, र यो जुन स्टेम छ नि, यो स्टेमलाई चाहिँ नजिकै गएर हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै कन्डेन्स, एकदमै तिम्रो खाँदिएर बसेको के हुन्छ, नोड र इन्टरनोड हुन्छ। त्यो प्याजमा चाहिँ यो रिड्युस अन्डरग्राउन्ड स्टेम भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ, बल्ब भन्छौँ है। सो तिमीले क्वेसन पढ्दाखेरि कुनै पनि अन्डरग्राउन्ड स्टेम एकदमै रिड्युस छ भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, बल्ब भन्दो रहेछौँ। एकदमै सानो बाबु, यहाँ चाहिँ नोड एन्ड इन्टरनोड यति नजिक छ कि तिमीले नोड र इन्टरनोड छुट्याउन सक्दैनौ।
अब यो प्याजमा चाहिँ यो स्टेम हो भने प्याजमा त्यसरी के आउँछ रुट आउँछ हेर र यो पढ्नु पर्दैन त्यही पनि तिमीहरूले बुकमा चाहिँ कन्ट्रेक्टुअल रुट भनेर सुने हुन्छ रुट पढ्दाखेरि कन्ट्रेक्टुअल रुट भनेको यो हो यो एक्जाममा चाहिँदैन है यो छोड्दै यो नपढ अब यो प्याजमा चाहिँ यो माथिको लिफ हो प्याजमा चाहिँ यो के बाबु लिफ हो सर लिफ यस तर यो लिफले चाहिँ फुड स्टोर गर्छ र जसले फुड स्टोर गर्छ त्यसलाई चाहिँ हामी बोटनीमा के भन्छौँ फ्लेसी भन्छौँ के भनेपछि तिमीले इमेजिन गर त यो लसुन प्याजमा हामीले खाने पार्टिज के रहेछ फ्लेसी लिफ रहेछ हेर के रहेछ नि फ्लेसी लिफ भनेपछि यो अन्डरग्राउन्ड स्टेम जुन चाहिँ हाइली रिड्युस छ त्यो चाहिँ बल्ब रहेछ बल्बमा चाहिँ खाने पार्टिज के रहेछ फ्लेसी लिफ रहेछ भने सम्झिनु पर्यो है र लास्टमा सोधिन्छ एक्जाम्पल तिमीलाई थाहा छ एलियम सेपा र एलियम सेटेबामा एउटा लसुन र अर्को प्याज र म प्रमिस गर्छु हाइएस्ट नम्बर अफ बोटानिकल नेम सोधेको क्वेसन भनेको प्याजको बोटानिकल नेम छ अहिलेसम्म इन्ट्रान्समा सबसे धेरै पटक रिपिट भएको बोटानिकल नेम के रहेछ प्याज किन भन्दाखेरि कालिदास हो लसुन र प्याजको बोटानिकल नेममा झुकिन्छ किनकि एउटा सेपा र अर्को के रहेछ सेटेबम सो सोच त लास्टमा पा छ भने त्यो के हो त प्याज भनेर सम्झिने है र लास्टमा पा छैन भने त्यो चाहिँ के को नाम हो लसुन भनेर सम्झिनु पर्यो त्यही भएर नझुकिने एलियम सेपा भनेको प्याज र एलियम सेटेबम भनेको के रहेछ लसुन रहेछ हेर एलियम सेपा इज प्याज र अर्को एलियम सेटेबम भनेको के रहेछ त लसुन रहेछ है त अब यो दुईटामा चाहिँ तिमीहरू नझुकिने अब यो पछि मलाई भने त लसुन प्याज बिलोङ्स टु कुन फ्यामिली यस लसुन प्याज बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी हो के अब तिमीलाई यो पनि आएन भने तिमीले एउटा इमेजिन गर त नेपालीमा चाहिँ एउटा गीत छ है र त्यो गीत भनेको क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले के भन्ने कुरा छ भने चाहिँ त्यो तिमीलाई राम्रोसँग थाहा छ हेर त्यसलाई चाहिँ आजदेखि के गर्ने मोडिफाई गरेर गाउने र यो मोडिफाइड बोटानिकल गीत भन्छ यसलाई त्यो भनेको चाहिँ के हो बाबु एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने यो हाम्रो गीत हो र मैले भन्न खोजा चाहिँ कुनै पनि बोटानिकल नेम एबाट आयो तिमीलाई केही पनि आएन भने त्यस बेलामा एन्सर चाहिँ के लाउने लिलिएसी र मैले के भनेको छु केही नआएपछि मात्र लाउने फेरि ए देख्न पाएको छैन तर गएर हत्तापत्त लिलिएसी लाउने होइन फर एक्जाम्पल तिमीलाई मैले बाबु एलोभेरा केमा पर्छ भने सर एलोभेरा थाहा भएन भने के लगाइदिउ लिलिएसी बाबु एगे भन्ने प्लान्ट चाहिँ केमा पर्छ थाहा छैन एबाट आयो लिलिएसी त्यसैगरी बाबु एस्पारेगस भनेको बाबु एस्पारेगस भनेको बाबु केमा पर्छ थाहा छैन लिलिएसी त्यसैगरी एट्रोपा बेलाडोना भनेको थाहा छैन के एट्रोपा बेलाडोना भनेको तिमीलाई थाहा छैन के लिलिएसी तर यो गलत हो किनकि एट्रोपा भनेको लिलिएसीमा पर्दैन सोलानेसीमा पर्छ केही एक्सेप्सन छन् तर 95% केसमा चाहिँ के हुन्छ एन्सर चाहिँ लिलिएसी हुन्छ है भनेपछि हाम्रो गीत के रहेछ एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने अब मलाई भन त कहिलेकाहीँ तिमीले प्याज काट्दाखेरि धुरु लाएर रोएको थियो है प्याज काट्दाखेरि के गरेको थियो धुरु लाएर रोएको थियो अथवा कोही कोहीले त बिचरा हेलमेट लाएर काटेका थिए अरे सर हामी त हेलमेट लाएर काट्छौँ भन्ने मान्छे पनि भेटिएर र यो प्याजमा चाहिँ जुन आइटियरिङ कम्पाउन्ड छ त्यसलाई चाहिँ थायोसल्फोनेट भन्छ के भन्छ थायोसल्फोनेट एक्जाममा यो आउँदैन त्यो पनि कहिलेकाहीँ साथीलाई गफ दिन काम लाग्छ है हेर भाइ प्याज काट्दाखेरि धुरु लाएर रुने भनेको के हो त बाबु थायोसल्फोनेटले गर्दाखेरि त्यही भएर कहिलेकाहीँ प्याज काट्ने होमवर्क पाएको छ भने प्याजलाई चाहिँ पानीमा भिजाउ थायोसल्फोनेट के हुन्छ डिजल्भ हुन्छ तिमीलाई रुनु मन लाग्दैन है त एलोभेरा भनेको बाबु घिउकुमारी भन्छ नेपालीमा चाहिँ एलोभेराको बोटानिकल नेम सोधेको थियो सरी घिउकुमारीको एलोभेरा बार्बिडेन्स भनेको बोटानिकल नेम अफ के हो त घिउकुमारी अब तिमीले यहाँसम्म चाहिँ जान्यौ है त अब यो पछि हाम्रो के भयो त अन्डरग्राउन्ड स्टेम पनि सकियो त्यो चाहिँ पढ है त अब यो पछि तिमीलाई म अलिकति बाँकी रहेछ टाइममा चाहिँ थोरै पढाउँछु किनकि अब हामीसँग त्यस्तो फुर्सद छैन क्वेसन गर्नको लागि अहिले अब यसमा चाहिँ सबएरियल स्टेम भन्छ है तिमीहरू ज्ञानी भएर त सबएरियल भनेको ग्राउन्डको सर्फेसमा भएको स्टेम र अब यसलाई चाहिँ हाम्रो के पनि भन्छ प्रोस्टेट पनि भन्छ किनकि यो स्टेट भएको कारणले गर्दाखेरि प्रोस्टेट अर विकेरियल स्टेम पनि भन्छ र अब तिमीहरूले मलाई भन है तिमीहरूको घरमा चाहिँ दुबो छ तिमीहरूको घरमा चाहिँ मामुली के गर्नुभयो त गार्डन बनाउनु भयो गार्डनमा चाहिँ दुबो रोप्नु छ भने मम्मीले दुबोको सिड ल्याएर छर्नुहुन्छ कि दुबोको प्लान्ट ल्याएर रोप्नुहुन्छ सिड छर्ने कि प्लान्ट ल्याएर रोप्ने यस प्लान्ट ल्याएर रोप्ने किनकि तिमीलाई थाहा छ अब यो दुबोमा चाहिँ हामीले के गर्यो एउटा प्लान्ट ल्याएर रोप्यो अरे सपोज
भनेपछि यो दुबो चाहिँ बाँकी रहेको के हुन्छ आफै फैलिँदै जान्छ हेर दुबो यसरी के हुन्छ अब फैलिँदै जान्छ भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो दुबोमा चाहिँ यो के हुन्छ सब एरियल स्टेम भनेको यो ओके र अब यो सब एरियल स्टेमलाई चाहिँ के गर्दो रहेछ भेजिटेटिभ प्रोपागेसन गर्दो रहेछ भनेपछि अब तिमीले सबै एक एक गरेर नघोक तिमीले के याद गर यो सबै अन्डरग्राउन्ड स्टेमको काम के रहेछ त भेजिटेटिभ प्रोपागेसन रहेछ भन्ने थाहा पाउनु पर्यो है के रहेछ भेजिटेटिभ रिप्रोडक्सन यसलाई अर्को के पनि भन्छ पेरिनेसन पनि भन्छ हेर पेरिनेसन पनि भन्छ है त यो अनुसार के गर्ने एन्सर लाउने जब हामी सबसे पहिला पढ्छौँ सरी रनर भनेर पढ्छौँ यो हेर त रनर स्टेम हो कोही कोहीलाई चाहिँ सर यो कुकुर पनि स्टेम हो जस्तो लाग्ला कुकुर भन्दा पनि बाबु कुकुर कहाँ दौडिरहेको छ त्यो हेर त दुबोमा अब तिमीले याद गर्छौ सरले हामीलाई चाहिँ नेममा कुकुर देखाउनु भएको थियो कुकुर दौडिरहेको थियो भनेपछि यो के भयो बाबु रनर र केमा भन्दाखेरि सम्झिनु पर्यो दुबोमा हेर र यो दुबोलाई चाहिँ इन्लार्ज गरेर त हेर है त अब यो दुबोमा चाहिँ यो हरेक नोडबाट चाहिँ त्यहाँ रुटहरू आइरहेको छ र यो हरेक नोडले चाहिँ के गरिरहेको छ नयाँ नयाँ प्लान्टहरू बनाइरहेको छ भन्ने यो जुन स्टेमले न्यू प्लान्टहरू फर्म गरिरहेको छ त्यो स्टेमको नाम के हो त रनर हो र अब एक्जाममा चाहिँ क्वेसन सल्भ गर्दाखेरि कुनै पनि अन्डरग्राउन्ड स्टेम सरी सबएरियल स्टेम यदि ग्राउन्डमा होरिजेन्टल छ अथवा प्यारलल छ भन्ने त्यसलाई चाहिँ हामी के भन्छौँ रनर भन्छौँ सो तिमीले सोच त हरिजेन्टल तर अन्डरग्राउन्ड स्टेम छ भने राइजम लाउनु पर्छ हरिजेन्टल तर सबएरियल छ भने के लाउनु पर्छ रनर लाउनु पर्छ र यो रनर इज प्रेजेन्ट इन केमा भने सोधिन्छ दुबोमा भने सोच दुबोको बोटानिकल नेम इज के हो त बाबु साइनोडन डैक्टाइलन भन्छ के भन्छ साइनोडन डैक्टाइलन इभन यसलाई चाहिँ इङ्ग्लिसमा डग ग्रास पनि भन्छ है त के भन्छ डग ग्रास सर कुकुरले दुबो खान्छ नो कुकुरको लागि बेस्ट प्लेस फर मूत्र विसर्जन के हो त दुबो हो त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ डग ग्रास पनि भन्छौँ है भनेपछि तिमीले चाहिँ पढ ट्रेलर पर्दैन नानी कृति ट्रेलरहरू पढ्नु पर्दैन है त्यही भएर मैले चाहिँ स्केप गरेको त्यो इम्पोर्टेन्ट छैन त्यही भएर वर्कबुकमा भएको छ सर हेर्न चाहिँ पर्छ फेरि नेमको वर्कबुकमा जति राखेको छ त्यो त मिनिमम हो हेर त्यो चाहिँ हेर्नु चाहिँ पर्यो तर मैले भनेको मतलब त्यसमा पनि ट्रेलर भन्ने चाहिँ त्यस्तो इम्पोर्टेन्ट होइन त्यही भएर मैले नपढाएको किनकि टाइमै छैन अनि अब सेकेन्ड हेर सेकेन्डमा चाहिँ मैले अघि भर्खरै भनिसकेको छु बनानामा चाहिँ यो भेजिटेटिभ प्रोपागेसन गर्ने स्टेमिज के हो त सकर हो हेर अब यो सकरलाई चाहिँ कसरी डिफाइन गर्ने चाहिँ सर भन्छ भने इमेजिन गर त यो सकर भन्ने स्टेम चाहिँ जमिनबाट चाहिँ अब्लिकली बाहिर आउँछ हेर कसरी आएको छ अब्लिकली सब यदि कुनै पनि अन्डरग्राउन्ड स्टेम अथवा सबएरियल स्टेम अब्लिकली बाहिर आएको छ भने त्यसलाई चाहिँ के भन्छ सकर भन्छ है के भन्छ नि सकर र सर यसको राइजम भन्ने कि दुईटै हुन्छ बाबु उज्जवल बाबु यसमा सकर र राइजम दुवै हुन्छ त्यही भएर राइजम पढ्दाखेरि यो वाला स्टेम भनेको सकर भन्दा यो भनेको सर व्हाट इज द डिफरेन्स भन्छ भने राइजम भनेको के छ होरिजेन्टल छ सकर भनेको तिम्रो के छ त अब्लिक छ हेर डाइजियोट्रोपिक इज राइजम र यो प्यालियोजियोट्रोपिक इज के भयो त सकर भयो एन्सर के रहेछ त बनानामा रहेछ है अब यो पछि तिमीहरूले मलाई भन्न त यो प्लान्टको नेपाली नाम के होला यसको नेपाली नाम के होला यस पुदिना अघि भर्खरै भनेको के बाबु पुदिना भनेको यही हो है नेपाली नाम इज पतिना र अब यो पुदिनामा चाहिँ तिमीले नोटिस गरेको छ भने पुदिनामा यति पार्ट इज हेर त बाबु यो अन्डरग्राउन्ड पार्ट छ यो सेतो स्टेम छ नि यसलाई राइजमै भन्छ यसमा पनि यसलाई राइजम भन्छ र यो राइजमबाट चाहिँ जुन स्टेम अब्लिकली बाहिरतिर आएको छ दिस स्टेम आर कल के बाबु सकर भन्छ यो जुन हामीले बाहिर पुदिनाको प्लान्ट देखाएको छ त्यो चाहिँ कहाँबाट के हो सकर हो हेर त्यही भएर तिमीले पुदिना जति खाए पनि के हुन्छ सकर चाहिँ आक्वाई गर्छ के भनेपछि त्यही भएर पुदिनामा चाहिँ जहिले पनि के हुन्छ एउटा प्लान्ट राखेपछि तिमीहरू खाइराख्छौ त्यो प्लान्ट फेरि नयाँ बनिरहेको हुन्छ किनकि त्यहाँ चाहिँ भेजिटेटिभ प्रोपागेसन गर्नको लागि चाहिँ के रहेछ सकर रहेछ र अब अहिलेसम्म चाहिँ इन्ट्रान्समा सकर भन्दा केही पनि चाहिँदैन त्यही पनि नेमको इन्ट्रान्समा तिमीलाई यदि राइजम र सकर दुवै दिएको छ भने केलाई बोथ लगाइदेऊ होइन भने के लाऊ सकर नै लाऊ है सो भेजिटेटिभ प्रोपागेसन है त भनेपछि भेजिटेटिभ प्रोपागेसन के भन्छ भेजिटेटिभ प्रोपागेसन इन मिन्ट एन्ड बनाना टेक्स प्लेस बाइ के सकर भनेर सम्झिनु पर्यो जब यो क्राइसेन्थेमम भनेको तिमीहरूको बुकमा राखेको छु मैले त्यसलाई चाहिँ नेपालीमा गोदावरी भन्छ है यो गोदावरी फुलमा पनि के हुन्छ सकर हुन्छ है त र अब आजको लागि चाहिँ तिमीले क्लास यति नै गर्ने
अब बाँकी कुरा चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ। केही क्वेसनहरू छ भने सोध, होइन भने तिमीहरूले अब नेक्स्ट क्लास सरहरू लिनुहुन्छ त्यही पढ न।